आदरणीय दर्शकबिन नमस्कार रातोपार्टी अनलाइनको वारपारमा यहाँहरूलाई स्वागत छ म रोहित दाल आज पनि हामी समसामयिक विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता तथा सांसद शङ्कर भण्डारी पछिल्लो समय चाहिँ उहाँको अर्को पनि परिचय स्थापना भएको <laughs> छ कि सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियानका संयोजक पनि हुनुहुन्छ शङ्कर भण्डारी स्वागत छ कार्यक्रममा धन्यवादी तपाईँलाई नेपाली कङ्ग्रेसको नेता भन्ने हो कि सांसद भन्ने हो कि अब एउटा धर्म प्रचारक भन्ने त अब फेरि <laughs> त्यसको संयोजक भन्नु नेपाली काङ्ग्रेसको कार्यकर्ता कार पनि हो सांसद <laughs> पनि हो धर्म प्रचारक भन्दा पनि धर्मरक्ष रच, रक्षक रक्षक धर्म रक्षकको लागि यो सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियान गर्छ के यसले होइन हेर्नुहोस् न यो के छ भने यहाँलाई थाहा छ संसारका आज करिब सम्पूर्ण मुलुक आफ्नो स्वधर्मबाट mm. परिभाषित छन् घोषित धार्मिक रूपमा घोषित मुलुकहरू छन् अमेरिका लगायत संसारका महत्त्व ठुला मुलुकहरू अधिकांश मुलुक केही मुलुक भए mm. राष्ट्रको धर्म भनेको मूल धर्म हुन्छ राष्ट्रको धर्म हुन्न भन्नेहरूलाई म फेरि एकपल्ट आग्रह गर्न चाहन्छु राष्ट्रको हरेक राष्ट्रको धर्म छ र तदर्म हाम्रो नेपालको नै आफ्नो स्वधर्म छ यद्यपि धर्म सबै धर्मप्रतिको सम्मान हामी गर्छौँ सम्मान गर्न जरुरी छ हामी स्पष्ट छौँ धर्म नागरिकको नैसर्गिक विश्वासभित्रको अधिकारको विश्वासभित्रको कुरा हो त्यो पनि हामी स्पष्ट छौँ र पनि फेरि पनि नेपालको पनि सो धर्म छ त्यो भनेको वैदिक सनातन हिन्दू धर्म हो यसको समाप्तिको लागि स शताब्दीदेखि यहाँ विभिन्न गतिविधिहरू चाहिँ हुँदै आए विभिन्न क्रियाकलाप गर्दै गर आइयो र गरिराखेको छ र आज बडो अप्ठ्यारो स्थितिमा पुगिया छ र नयाँ पुस्ता त देशको धर्मको बारेमा पूर्णतया अनभिज्ञ हुने अवस्था त्यसको मतलब चाहिँ नेपाल चाहिँ हिन्दू राष्ट्र बन्नपर्छ भन्ने तपाईँहरूको यो हुँदै नेपाल स्वत वैदिक सनातन हिन्दू राष्ट्र हो तर अहिले चाहिँ विशेष संविधान त गरिएको व्यवस्थालाई टेकेर यसका सम्पूर्ण आयामहरू विशेषताहरूलाई र यसको महत्त्वलाई समाप्त पार्ने काम भएको छ यो अत्यन्त मुलुकको लागि घातक विषय भयो नेपाली हामी सबैको लागि नेपाललाई हिन्दू राष्ट्र भन्ने सन्दर्भ बनाउनलाई आवश्यकता कि किन पर्यो अहिले तपाईँलाई सांसद हुन रोकिएको छ कि नेता हुन रोकिया छ कि अभियान चलाउन रोकिएको छ कि म हिन्दू धर्मावलम्बी हो भन्नलाई रोकेको छ किन सुन्नुहोस् न यो मेरो व्यक्तित्व कुरै भएन नि रोहितजी तपाईँको नि कुरा हो मार्फत सुन भन्न खोजेको कुरा सांसद त हामी भएकै छौँ मन्त्री पनि भएकै छौँ धेरै पटक धेरै नेताहरू प्रधानमन्त्री हुनुभएको छ राज रा, राजका त हामीले जिम्मेवार त प पटक पटक पाएकै छौँ त तर मुलुक मुलुकै भइरहेछ फेरि पनि आज हामी राजनीतिक रूपमा तपाईँले सबै कुरा पाएर सबै कुरा हामीले प्राप्त गरेर हामी सर्वेसर्वे हुँदै गर्दा फेरि हामी यो किन भन्न सकिरहेको छैनौँ कसैले पनि कि मुलुकमा सब कुरा ठिकठाक छ मुलुक सब किसिमले एकदम ठिक ठाउँमा छ जनता कोही कसै कुनै प्रकारको समस्यामा छैनन् हामीलाई कुनै पनि प्रकारको मुलुकभित्र कुनै पनि प्रकार हाम्रो मुलुकमा समस्या छैन कसैले भन्न सकेको छ र अर्को यसलाई जोड्न चाहन्छु आज संसारका मुलुकलाई हेरौँ अफ्रिकन देशहरूलाई हेरौँ धेरै यसका दृष्टान्त छन् धेरै लामो समय यसमा नखर्छु उदाहरण मात्र दिन्छु अफ्रिकन मुलुकहरूको पैतृक धर्म सो धर्म समाप्त हुँदा तिनको अवस्था के छ उदाहरण सुडानको अवस्था के छ अर्कोतिर आफ्नो धर्ममा सङ्गठित हुँदा संसारको एउटै मुलुक छ इजरायल जो संसारमा एकमात्र यहुदी मुलुक हो हो नि आज इतिहास आजको इजरायलको विगतको इतिहास हेर्दा कुनै बेला यहुदी र इसाईहरूको युद्ध भयो यहुदी र तपाईँको इस्लामहरूको पनि झगडा भयो द्वन्द्व भयो बार। कुनै बेला त्यस कारणले यहुदीहरू शारीरिक सङ्कटमा पुगे तर जब यहुदीहरू हामी यहुदी हौँ संसारका युदी अब एक हुनुपर्छ भनेर एक भए धर्मको नाममा र आज इजरायल आर्थिक रूपमा सामाजिक रूपमा विश्वको आफ्नो छुट्टै है। हैसियतमा बसेको छ उसले त्यो हैसियत देखाएको छ विकासको दृष्टिकोण अनुकरणीय छ एउटा मरुभूमि भएको देश कृषिको क्षेत्रमा उसले चमत्कारिक आयोजन विकास गरेको छ भने आ सामान्य आर्थिक रूपमा पनि अमेरिकालाई धेरै उसले चाहिँ हल्लाउन सकिने सामर्थ्य यो सारा नेपालमा जे व्यतिथि भनिराखिया छ राजनीतिक रूपमा होस् आर्थिक रूपमा होस् सामाजिक रूपमा होस् जे व्यतिथि छ यो चाहिँ हिन्दू राष्ट्र नभएर व्यतिथि भएको समग्र त्यति मात्रै त नहो नभएको त्यति मात्रै त नभनिहालौँ तर मूल विषय चाहिँ किनभने हेर्नुहोस् धर्मले मान्छेलाई नैतिक बाटोमा हिँडाउँछ मूल विषय सरल रूपमा भन्छु म हाम्रो वैदिक धर्मको परिभाषा सिद्धान्त यस्तो छ जसले हाम्रो समाजलाई एउटा नैतिक बन्धन वन्धनमा नैतिक अनुशासनमा राखेको अवस्था थियो हिजो जुन बेला धर्मप्रति हामी सबैको सम्मान थियो होइन धर्मको विरुद्धमा यति धेरै गतिविधि भएका थिएनन् सनातनको विरुद्धमा हाम्रो समाज नैतिक थियो हाम्रो समाज व्यवस्थित थियो आर्थिक पक्ष हाम्रो कमजोर हो आर्थिक पक्षलाई लिएर धर्म जोड्ने काम भएको छ अहिले आर्थिक कमजोरीको कारणले आएका समस्याहरूलाई धर्मसँग जोडेर प्रचार गर्ने काम भएको छ त्यो गलत भएको आज हामी नैतिक रूपमा भ्रष्ट भयौँ हामी नैतिक पक्ष रास आयो नैतिक पक्ष रास आउँदा मान्छेमा अनुशासन हुँदैन बोध हुँदैन कर्तव्य बोध हुँदैन जसको कारणले आज मुलुकको राजनीतिमा दलहरू सर्वेसर्वे हुँदा नेताहरू सर्वशक्तिमान हुँदै गर्दा देश सबभन्दा अप्ठ्यारोमा पुग्यो यो कुरा त सत्य कुरा हो नि त्यस कारण त्यति मात्रै नभए देशको अब तपाईँको यो यस्तो विशिष्ट मुलुक छ हेर्नुहोस् हाम्रो वैदिक सनातन धर्मको दृष्टिकोणले हेर्दा यो देवदेवताको जन्मभूमि हो गौतम बुद्ध जन्मेको देश सीता जन्मेको देश भिरकुटी जन्मेको देश वेदको रचना भएको देश तपाईँको ऋषिमुनिको तपभूमि भएको देश सगरमाथाको देश यो त विशिष्ट छ त यो त विश्वको शिरो नेपाल विश्वमा एकमात्र वैदिक सनातन हिन्दू राष्ट्र नेपाल विश्वको शिर विश्वको सबैको नेतृत्व गर्ने देश हो यो अहिलेको संविधानले व्यवस्थाले सारा कुरा होइन कहाँ भन्छ त कहाँ त्यो त तपाईँको देखाउनको लागि एउटा ला भ्रम यस्तो झन् गलत काम भयो मुलुकको प, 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 प उपलब्धि भनेर संविधानमा धर्मनिरपेक्षतालाई व्यवस्था गरियो फेरि एउटा त्यसलाई अब भ्रम सब त्यसलाई भ्रमित गर्नेलाई के गरिरहेको छ भने सनातन भन्नाले सरस्वतीदेखि मान्दै आएको धर्म धर्मलाई चाहिँ त्यो त भ्रम कारवाही भएको छ अहिले द्रुत गतिमा यत्रो धर्मान्तर गर्ने काम भएको छ बुद्धिस्टहरूलाई धर्मान्तर गर्ने काम भएको छ सनातन एउटा धर्म परिवर्तन गर्ने काम भएको छ कारवाही कसैलाई देख्नु भएको छ यो सबै भ्रम हो किनभने यो नियोजित रूपमा प्रायोजित रूपमा शताब्दीदेखि हाम्रो धर्मको विरुद्धमा यहाँ कामहरू भएका छन् मैले सुरुमै भने अब यसलाई रोक्न जरुरी छ नत्र मुलुक हरेक दृष्टिकोणले सङ्कटमा पुग्छ म मैले उदाहरण पनि दिएँ आफ्नो धर्म नष्ट भएका मुलुकहरू धर्म सिद्धि आफ्नो धर्म समाप्त भएका देशको दु दुरावस्था बेहाल अब केही उदाहरणहरू पनि मैले तपाईँलाई दिइसकेँ त्यसरी म भन्छु विश्वको सबभन्दा शक्तिशाली मुलुक हामी हो आज भारतलाई पनि हेर्नुहोस् न राम जन्मभूमिमा रामको मन्द नयाँ मन्दिर चाहिँ निर्माण गरी उहाँको गर्वमा चाहिँ रामको मूर्ति प्रतिस्थापन गरेको घटनालाई संसारले कसरी हेरेको छ भारतमा त्यसको सकारात्मक प्रभाव कस्तो परिरहेछ त्यसलाई हेरौँ न यो धर्मनिरपेक्ष मुलुकको फेरि होइन तर पनि त्यहाँ त्यो होइन तर हिन्दू धर्मकै नाममा भारतले अहिले यो ठाउँमा आफूलाई पुर्याएको छ नि त भारतले हिन्दू राष्ट्र भारत भनेर नभन्दै गर्दा पनि त्यहाँको मूल अहिले नेतृत्व गर्ने पार्टी भारतीय जनता पार्टी, पार्टी ले। ले। धर्म मूल धर्म मानेको नलेख्दै मूल धर्म संविधानको लेख्ने कुरो मात्र हो यहाँ त मूल धर्मै नमानेको अवस्था आयो नि त नेपालमा त त्यो त संविधान लेखे पनि नमान्नेले मान्दैन नि मानेन नि त्यसो यहाँ त धर्मै नमान्ने स्थिति आयो क्या त्यो त स्वतन्त्रता हो नि त म धर्म मान्दिनँ स्वतन्त्र भनेको मतलब मूल धर्मलाई मान्दिनँ भने त होइन नि यो हुनै सक्दैन नि त्यस कारण हेर्नुहोस् यो यो कुरा बडो गम्भीर विषय छ हिन्दू राष्ट्र बनाउँदाखेरि चाहिँ हुने फाइदा के भनेको अहिले के अरबौँ अब हामी मैले भने सगरमाथाको देश यो भगवान् शिवको होइन तपाईँको कैलाश भूमि भनेर भन्छौँ नि हामी त्यसपछि तपाईँको के छ भन्दा यो देव देवताको जन्मभूमि ऋषिमुनिको तपभूमि अरबौँ अरब हिन्दूहरूको सबैभन्दा के आस्थाको केन्द्रभूमि हो तपाईँको अब अहिले पनि तपाईँ भन्नुहोस् आज देशमा बेरोजगारी यत्रो कुरा आइरहेको छ आज युवाहरू सम्पूर्ण किसिमले अब पलायन हुने स्थिति आइसकेको छ होइन यो अहिलेको पछिल्लो तथ्याङ्क त अझ काल लाग्दो अत्यन्त पीडाजनक छ तर अब रोजगारीकै सन्दर्भमा राज्यसँग कुनै योजना छैन भइरहेका अवसरहरू पनि हामीले बन्द छ भन्दछु त्यसले असर पारेको तर आज तपाईँले यो कुरा तपाईँ एकपल्ट बहस गर्नुहोस् यसलाई फेरि तपाईँ केलाएर हेर्नुहोस् नेपालमा जो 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 अस्ता अवस्थामा रहेका हाम्रा यावत शक्ति पृष्ठहरू शक्तिपीठहरू जुन छन् पशुपतिनाथ आर्दे पशुनाथ लगायत मुक्तिनाथ लगायत साना मेरै जिल्ला कुरा आर्दा त्यहाँ ढोरबराई छाब्देबराई छानीबाई देवघाट होइन मन गाउँ भाइ यी शक्तिपीठमा आधारित आश्रित नेपालीको सङ्ख्याहरू पनि लाखौँ छ यो कुनै राज्यले दिएको अवसर होइन राज्यले बनाएको सिर्जित गरेको यो चाहिँ परिवेश परिस्थिति होइन हाम्रो शक्तिपीठको आधार शक्तिको आधारमा त्यहाँ आस्था राख्ने आन्तरिक बाह्य धार्मिक पर्यटकहरूलाई चिया खुवाएर तरकारी बेचेर फ फुलवाला बेचेर पालिने र चाहिँ होटल व्यवसाय गरेर पालिने व्यवसायबाट पालिने परिवार पर सङ्ख्या लाखौँ लाग्छ यसलाई हामीले अन्तर्राष्ट्रियकरण गऱ्यौँ भने अरबौँ हिन्दू धर्ममा आस्था राख्ने मात्रै होइन हिन्दू धर्म नमान्नेहरू पनि नेपालमा एकपल्ट बुझ्न हेर्न आउँदा तपाईँलाई अरू तपाईँको आज मुलुक धर्मनिरपेक्ष भन् बनेको सत्र वर्ष जति अठार वर्ष जति भयो अहिले त्यसपछि तपाईँको चाहिँ पशुपतिनाथमा दर्शन गर्नेहरूको त्यो दर्शनार्थीहरू घटे कि गुहेश्वरीमा घटे कि अथवा हिन्दू शक्तिपीठहरूमा त काहीँ घटेका छैन बढेरै गएको त्यसपछि तपाईँको चाहिँ यो सत्र अठार वर्षमा यही धर्मनिरपेक्षता भन्ने शब्द चाहिँ संविधानमा लेखेका कारण मुलुक अधौगति गएको त होइन त्यसअघि त छँदै थियो तर केही पनि भएन त त्यो शब्द ल्याएर तपाईँ धर्मका नाममा धार्मिक युद्ध गराउन खोज्नु धार्मिक युद्ध त भइरहेको धर्मसम्म त पारसी खतरा बढ्यो क्या सनातन हिन्दू राज्य हुँदा कस कुनै धर्मप्रतिको अवरोधको अवस्था थिएन हिजो थियो त्यो पनि वैदिक सनातन धर्म अथवा वेदले गीता भन्नुहोस् काहीँ पनि विभेदको चाहे व्यक्तिको विभेद होस् चाहे समुदायको विभेद होस् चाहे धार्मिक विभेदको कुरो त्यहाँ कल्पनै गरिएको छैन तर जब हिन्दू धर्म विरुद्धमा बढी गतिविधि बन्न थाल्यो नि यो अवस्था रहेर रहे हो रहे नि भोलि कुनै दिन यो मुलुक अन्य धर्मको नाममा घोषित हुने स्थिति आउँछ क्या यो कुरा मैले तपाईँलाई आज गम्भीरतापूर्वक ध्यान गर्न चाहन्छु नम्बर एक नम्बर दुई पशुपतिभित्र अहिले त ठुलो साजिस भएको छ चौसठीको समयमा पशुपति माथि ठुलो हमाला हुने कोसिस भयो भगवान् पशुदासको शक्तिको कृपाले त्यो जोगिएको अवस्था हो अहिले पनि भित्री रूपमा धेरै ठुलो षड्यन्त्र भएको छ भगवान् गौतम बुद्ध जन्मेको ठाउँमा बुद्ध <coughs> बुद्धत्वभन्दा बाहिरका बुद्धत्वलाई नष्ट गर्ने शक्तिहरूको चाहिँ आन्तरिक ठुलो पेडिटेसन भन्छ नि घुसपेट भइरहेको अवस्था छ यो कुरा धेरै बाहिर नआएको होला जुन कुरा तपाईँले नदेखेर सामान्य रूपमा हेरेको अवस्था हुनसक्छ र त्यही आधारमा तपाईँले मलाई राखेको जिज्ञासा सामान्य अर्थमा हुनसक्छ सा। तर कुरा परिस्थिति वास्तविकता त होइन परिस्थिति त्यस्तो छैन त्यस यो हाम्रो कर्तव्य र दायित्व नै हुन्छ स्वधर्मको रक्षा मैले अमेरिकामा किन इस्लाम इसाई मुलुक हुनु पऱ्यो किन त्यहाँ पनि त अरू धर्म मान्ने मान्छे छन् अमेरिका जस्तो मुलुक आज स्वधर्म अरू अरू खा खाडी मुलुक हेर्नुहोस् त उनीहरू इस्लाम धर्ममा उनीहरूको मूल धर्म आज मक्का मन्दिन कारणले आज उनीहरू कहाँ पुगिरहेछन् यदि मक्का मदिनाको होइन मक्का मदिना हाम्रो नेपालमा जस्तै अब देशको धर्म राज्यको धर्म हुन्न भनेर त्यहाँ भन्न सक्ने हैसिसियत कस्तो लाग्छ दुई त्यो त्यो मक्का मदिना किन चाहियो भन्नु त्यहाँ अवस्थामा पुग्नुभयो भने अबको स्थिति के होला यो अवस्था ल्याउनु त फेरि तपाईँको पार्टी तपाईँको पार्टीको नेता होइन नि त हामीबाट गल्ती भएको छ गल्ती भाषा सच्याउ भनेको त हो गल्ती भयो स्वार्थले भयो अज्ञानताले भयो दबा कसैको कसैको कारणले भयो गल्ती भएको छ अब सच्याउ मात्रै भने अब तपाईँले सच्याउने तपाईँको माध्यम के त तपाईँले त भन्नुभयो कि संविधान नै बस छलफल बस छलफल रहँदैन भने मैले खतरा त बाटोमा उन्मुख छ परिवर्तन हुन्छ सुन सुन मैले पाएको जानकारी र मेरो छलफलको आधारमा मैले भन्दा चैतमै कुनै गडबड स्थिति हुनसक्छ नेताहरू सचेत बन्नुहोस् भनेर भन्दैछु त मैले भनिरहेको छु प्रष्टै भनिरहेको छु त किनभने सबैतिर असन्तुती छ सबैतिर विग्रह छ व्यवस्था जान्छ कि संविधान जान्छ कि अथवा क्रिस्चियन राष्ट्र बन्छ कि के सुन्नुहोस् र दुई तिनवटा तृष्टान्त सङ्केत गरिरहेको छ कुनै पनि सभ्य समाज भन्छौँ नि हामी र लोकतान्त्रिक शासन व्यवस्था भएको मुलुकमा विधि र विधानको सर्वोच्चतालाई बढी महत्त्व राखिएको हुन्छ हुँ. किन त्यसको किन महत्त्व हुन्छ भन्दा त्यहाँ जनताले निगरानी गरेका हुन्छ होइन अहिले के भइरहेको छ उदाहरणको लागि तपाईँको एउटा काठमाडौँको मेयरको जीवन घर उहाँको श्रीमतीजीलाई प्रहरले बस कुनै सोधपुछ गर्दा मेयरले के भन्नुहुन्छ भन्दा सरकार तेरो सिंहद्वारा जलाउँछु भन्नुहुन्छ सुन्नुहोस् है कुरा यो सामान्य तर त्यो कुरालाई सरकार बोल्दैन द र सरकार सञ्चालनका मुख्य दलहरू पनि त्यसको कुनै आफ्नो प्रतिक्रिया दिँदैनन् दि, दि, दिन सक्दैनन् तर उनको भनाइप्रति लाखौँले के गर्छन् समर्थन गर्छन् दोस्रो यो राज्यको व्यवस्थाअनुसार कानुनलाई तपाईँ अझ कानुनविद्व तपाईँसँग अझ स्पट हुन सक्नुहुन्छ राज्यका राष्ट्र प्रमुख र सरकार प्रमुखको सरकारका प्रमुख निकायहरूमा फोटो टास्ने वैधानिक एउटा व्यवस्था छ त्यो वैधानिक व्यवस्था होला नि एउटा मियरले फोटो झिकेर फाल्छ सरकार बोल्दैन दलहरू बोल्दैन एउटा मन्त्रीको गाडी जलाइन्छ मन्त्री जलाउनु पर्छ गाडी मात्रै जलाइयो भनिन्छ सरकार बोल्दैन पार्टी बोल्दैन एउटा नेतामाथि त दिनजाडा खुकुरी प्रार हुन्छ काट्नु पर्छ छिराउनु पर्छ भन्छ जनता पार्टी बोल्दैन नेता बोल्दैन विरोध असन्तुष्टि यस्तो छ विधि कहाँ छ पद्धति कहाँ छ मलाई अहिले वैदेशिक सनातन हिन्दू हिन्दू राष्ट्रको कुरा गर्दा संविधानको स नगर प्रमुखले कार्यकक्षबाट राष्ट्र प्रमुख र रा, सरकार प्रमुखको फोटो फाल्दा संविधानको कुरा किन गर्दैनन् त्यो हैसियत किन राख्दैनन् यो मैले प्रतिनिधिमूलक दृष्टान्त दिएको र नेताहरू स्वयं आफै पनि पटक पटक चाहिँ अनेक प्रकारका चाहिँ सङ्कट मुलुकमा उत्पन्न हुँदै हुँदै गर्दा आर्थिक सामाजिक सांस्कृतिक राजनीतिक तपाईँको धार्मिक वैदेशिक सबै किसिमको सङ्कट उत्पन्न हुँदा एक ठाउँमा बसेर समाज समाधानको लागि किन काम गर्दैन त दलहरू असफल भयो दलका नेता असफल भयो होला सुन्नुहोस् न त्यसको असर त्यसको प्रत्यक्ष असर त व्यवस्था कमजोर भयो अनि यसको मतलब चाहिँ अब पुराण लगाएर त्यो ठिकठाक हुन्छ त सु कति कुरा हुन्छ त्यो चरु हालेर पुरानाको अर्थ के हो भने वैदिक सनातन धर्मको सिद्धान्तलाई तपाईँ अङ्गीकार गर्दा अनुसरण गर्दा देशमा राजनीतिक नैतिकताको विकास मात्रै होइन कि तपाईँको अहिलेको विश्वमा देखिएको प्राकृतिक जोखिम उदाहरण पछिल्लो समय देखिएको विश्व महामारीको तपाईँको कोरोना जस्ता यी महामारीलाई पनि नियन्त्रण गर्ने विधि भनेको वैदिक सनातन धर्मभित्र छ तपाईँ त्यो वैदिक सनातन धर्मको आयुर्वेद सिद्धान्तलाई तपाईँ दैनिक रूपमा जनतालाई अभ्यासमा लानुभयो भने तपाईँको जनता सुरक्षित हुनेछन् तर त्यो कुरा गर्न केले रोको त अहिले भने क्या मैले धर्मनिरपेक्ष भन्ने शब्दले रोकेको हो त धर्मनिरपेक्ष भन्ने शब्द त पछिल्लो समयमा संविधानमा व्यवस्था गर्न सफल भए सनातन विरोधीमा सोच्नु तर त्यस त्यसलाई टिकेर दलहरू दिग्भ्रमित भए दलहरू भ्रष्ट भए दलहरू चाहिँ जिम्मेवारबाट च्युत हुन थाले र विश्वका बाह्य शक्तिहरू बढी हाबी हुन थाले जसले गर्दा हामीलाई एक एक हुने ठाउँ पनि हामी आधार पनि भएन अब हाम्रो एकताको एक एक आधारको सूत्र नै अब के हो हाम्रो मूल धर्म भयो ठिक छ अब यो नेपालमा चाहिँ हिन्दू राष्ट्र कहिले स्थापना हुन्छ त जतिसक्दो छिटो गर्नुपर्छ भनेको चैतमा हुन्छ चैत मै मैले भनेको छैन यो त अभियान हो अभियान भन्छौँ त हामीले किनभने पाँच सय वर्षभन्दा पहिलेदेखि यसको विरुद्धमा यहाँ खेल भएको छ काङ्ग्रेस पार्टीले किनभने विगतको सात सालको परिवर्तनदेखि आजसम्म आफ्नो आफू आबद्ध रहेको दलबाट सुरु गर्नु पऱ्यो नि त्यही त गरिरहेको त बैठकको तयारी गर्दछौँ त बैठकमा यो एजेन्डा लानुहुन्छ त्यही त तयारी गर्दछौँ त हामी मैले हाम्रो किन पटकमा छैन सुन्नु सुन्न बाध्य हुने स्थिति अब मा आउँदा तपाईँहरूको यदि अब सभापतिले चाहे हुने हो स महासमिति बैठक तपाईँले चाहेर त हुँदैन त्यो पार्टीमा होइन उहाँलाई अनुकूल लागेर यदि गरिदिइहाल्नुभएको छ त्यो महासमिति बैठक भने त्यो महासमितिको बैठकले अब नेपाल चाहिँ हिन्दू राष्ट्र हुन्छ भनेर पारित गर्छ त सुन्नुहोस् हाम्रो केन्द्रीय समितिमा हो कुनै बेला सायद म एक्लै पनि थिएँ होला अहिले धेरै नै साथीहरूले केन्द्रीय समितिमा अब कङ्ग्रेसले वैदिक सनातन हिन्दू राष्ट्रको यसलाई विषयलाई एजेन्डाको रूपमा अगाडि बढाउनुपर्छ भन्ने अरू पनि धेरै साथीहरू हुनुहुन्छ बोलिरहनु भएको छ म यसमा धेरै भन्न चाहन्न मिडियाले किन हाम्रा कुराहरू बाहिर ल्याउँदैन त्यो मिडियाको कुरा भयो त्यसमा अब हाम्रो अरू कुरो हामीले स्पष्ट बनाएको छ हाम्रो दुई योभन्दा पहिलेका दुईवटा महासमिति बैठक एकपल्ट त्रिवेणीमा भएको महासमिति बैठकमा पनि र पछिल्लो समय काठमाडौँ भएको महासमिति बैठकमा पनि उपस्थित सङ्ख्याको बहुमत सदस्यजीवहरू हाम्रो नेता साथीहरूले महासमिति सदस्यजीवहरूले लिखित रूपमा यो कुरा पार्टीमा पेस गर्नु भएको छ परिवर्तन सुन्नु भन्दैछु नेतृत्वले यसलाई महत्त्व दिएन हामीले त्यसलाई गम्भीर रूपमा लिएनौँ अहिले त हामीले हामीले के भने छौँ अहिले पनि तपाईँलाई धन्यवाद यो मलाई प्रश्न पर्ने अवसर पनि दिनुभएको छ म लगायतका साथीहरू के भन्छन् अबको महासमिति बैठक नीति अधिवेशन हो नीति भन्नाले यही नीति यिनै नीति अरू पनि छन् नीति अहिलेसम्म काङ्ग्रेस विशेष गरी बाह्र बजेदेखि पार्टीको मूल नीति त बाहिर गयो भन्ने कुरा त स्वयं किसिमजीले त्यो कुरा भनेर पार्टी छोडेको अवस्था छ त्यसमा मैले धेरै व्याख्या गर्न परेन तर जे जति कारणले हामी गए पनि आज लामो समय हेर्दा त त्यो कुरा पुष्टि हुँदैछ काङ्ग्रेस गलत बाटोमा गइरहेछ भन्ने कुरा नि पुष्टि भइरहेछ त्यसलाई पनि मध्यनजर राखिदिएर देशको दे देश समग्र परिवेशलाई पनि <coughs> म मूल्याङ्कन गरेर देशको समग्र हित र कङ्ग्रेस पार्टीको जनताप्रतिको आधार विश्वासलाई पुनर्ताजिकी दिनको लागि यो योजना आउनुपर्छ हामीले भनेका छौँ केन्द्रीय समितिले यो योजना ल्याउनुपर्छ

कुनै पनि केन्द्रीय समितिबाट महासमितिको लागि प्रस्तावित एजेन्डाहरू सर्वसम्मतमा पेस हुनु जरुरी छ हाम्रा कुरा समावेश नभई ल्याएका कुनै पनि एजेन्डाहरू सर्वसम्मत हुँदैन नम्बर एक नम्बर दुई केन्द्रीय समितिबाट त्यो कुरा लाने कुरामा सभापति सफल हुनु भएन भने सफल हुनु भएन भने चाहिँ यो एजेन्डा फ्लोरबाट आउँछ र फोर ठिक छ भोलि यो भोटिङकै अवस्थामा पुग्नु पर्ने पुग्नुपर्छ र भोटिङै भएर अधिकांश सा साथीहरूले यो, यो कुरा अहिले स्वीकार गर्नु भएन भने त फेरि त्यो साथीहरू निर्णय त हामी मान्छौँ नि र अब यो त महाअभियान फेर हो फेरि पनि हामी अगाडि बढ्छौँ एसआईको महासमितिको बैठकमा त्यो सिंहदरबार अगाडि भएको महासमिति बैठकमा पनि बहुमतको हस्ताक्षरले बुझाएको होइन परिवर्तन भयो तितिको बैठकले चाहिँ विधान नै परिवर्तन गरेर नेपाली काङ्ग्रेसको अनि छाप नयाँ छापिने विधानमा चाहिँ अब यो नेपाल राष्ट्र चाहिँ हिन्दू राष्ट्र हुनेछ भन्ने लेख्छ लेख्छ होइन लेख्नुपर्छ हामी लेख्छौँ लेखाउँछौँ भन्ने विश्वास छ त्यसको अलावा पार्टीका पार्टी सञ्चालन कार्यशैली पार्टीको अहिलेको वैधानिक व्यवस्था अहिलेको विधिवत व्यवस्थालाई पनि सुधार गर्नुपर्ने अरू पनि हाम्रो मैले यसमा अब यहाँ त मानिसहरू के भन्छन् भने अब संविधान विपरीत कुरा गर्ने तर सांसद भइरहने अनि पार्टी विधान विपरीत कुरा गर्ने अथवा अभियानै चलाएर हिँड्ने उनै बनाउने अनि पार्टीको नेता भइरहने कसले भने यो, यो, यो संविधान जारी... यो? यो जारी गर्दा के भनेर जारी गरिएको छ भने अरू महान उपलब्धि वि के के उपलब्धि शब्द छोडिदिनुहोस् अलङ्कारतिर जानु यो संविधान सम्झौताको दस्तावेज हो पहिलो सबैले घोषणा गरेको कुरा रोटमबाट तत्कालीन संविधान सभाको रोटमबाट छ सुन्नुहोस् र कतिपय विषयहरू हाम्रो पार्टीभित्र कुरा बाहेक पनि संविधान सभा मार्फत संविधान जारी गरिसकेपछि अब हामी त ठुलाले बोलाएको कुरा भन्दैछु है मैले कतिपय विषयहरू यो संविधान कुनै कुनै पनि असंशोधनीय होइन सबै सापेक्ष संशोधन गरेर रूपान्तरित संसदबाट भनेको छ संशोधन गर्दै लगिन्छ भनेर केही बुधा संशोधन पनि गरिदिनेछोधन पनि गरिरहेछ होइन भोलि सबै परिवेश कुरा हो सत्तालिस सालको संविधान महान उपलब्धि भन्ने पनि यिनै मान्छे हुन्सारको सर्वोत्कृष्ट भन्ने यिनै मान्छे हुन् बहत्तर पनि फेरि यो संविधान महान भन्यो यिनै मान्छे हुन् हिजो स सत्तालिस सालको संविधान महान संविधान भन्दै गर्दा फेरि त्यो संविधानभन्दा बहत्तर साल महान संविधान भन्ने कुन आधारमा यिनले भने प्रश्न तिनलाई छ मेरो त्यस कारण जनताको मतलब देशको आवश्यकता भन्दा संविधान संविधान देशभन्दा ठुलो पार्टीले कारवाही गर्छु कसको कागज गरे हुन्छ नि त कार हुन्छ कसरी विचार पार्टी वैचारिक बहस भन्ने नीतिगत बहस् भन्ने अनि नीतिगत कुरा हुनु त अहिले विधान त बाहिर हुन्छ यस्तो कुराले काहीँ प्रश्न प्रश्न भयो जाँस मै सुन् संविधानको अर्को म आफै संविधान मसौदा समिति बसेको थिएँ यही कारणले यस्तै हुन्छ सुन्नु संविधान मसौदा समितिमा मेरा त्यो रेकर्ड रेकर्ड छ भने रेकर्ड छ भने हेरे हुन्छ त्यति नै नपुगेर मैले फरक मत दर्ता गरेँ कुनै पनि अवस्थामा संविधान धरुष लेख्न पाएँदैन भन्दा हाम्रै नेता अब अहिले हुनुहुन्न स्वर्गीय सुशील कोइला पार्टी सभापति प्रधानमन्त्री विज्ञ प्रसाद थिएन हुनुहुन्थेन शङ्करजी जो जे जस्तो भए पनि सबैलाई मिलाएर संविधान जारी गर्नु पऱ्यो कम्तीमा हाम्रो नेतृत्वमा जारी गर्दैछौँ त्यस कारण यो विषय हाम्रो हामी हामी सबै यो धर्मनिरपेक्षता यी कुरा हामीले मानेको विषय होइन तर संविधान जारी गर्नु छ अरू कुरो कुरा सुन्नु पऱ्यो अहिले तपाईँ प्रस्ताव फिर्ता लिनुहोस् पछि सबैको मिलाएर जानुपर्छ भनेर हामीले फिर्ता लिएको त्यसै बाहिर अनुमान घर बोलेर हुन्छ र कोही प्रायोजित मान्छेले त बोल्छ अहिले के भइरहेको छ तपाईँको अब राष्ट्र निर्मातालाई नमान्ने ए बाबा दुनियाँमा कुन मुलुक होला जसले आफ्नो राष्ट्रलाई योगदान पुर्याउने विशिष्ट व्यक्तिहरूलाई अपमान गरेको अनि तिलाई घोषित अघोषित समर्थन गर्ने यी दलहरू यी नेताहरू जो हाम्रो विरुद्धमा प्रश्न उठाउने कोसिस गर गर्छ चेष्टा गर्दैछ त्यस्तै स्व ध न नमान्ने मन्दिर किन जाने टुकिन लाउने यो लोकतन्त्रमा चाहिँ राजनीतिको सहारा भनेको चाहिँ जनता हुन् भन्छन् तपाईँले चाहिँ धर्मको सहारा लिनु हो मैले मानिसहरू तपाईँलाई आरोप पनि लगाए अब आफ्नो राजनीतिक भविष्य अलिक कमजोर कमजोर बन्दै गएपछि शङ्कर भण्डारीले चाहिँ धर्मको सहारा लिनु थाले भने कसरी मेरो अरू कमजोर राजा म जतिको सुन्नु म जतिको वास्तवमा सफल नेपालमा कतिजना मान्छे <laughs> होलान् जसले आजसम्म यो ठाउँमा आउँदा <laughs> कसैको नुन नुनपानी खाएको छैन विदेशी नुन पानी खाएर हुर्किएकाहरूले भन्न सुन्छ ताकत छ मसँग त्यो कुरा भने म एउटा यस्तो व्यक्ति जसले आज ठाउँमा आउँदा तिनपटक चुनाव लड्दा दुईपल्ट जितेर आएको छु पार्टीमा तिनपल्ट केन्द्रीय सदस्य जितेको कसैको टुक्रो लगाएर आएको छैन अनि मेरो राजनीति के सङ्कटमा तनहुका जनताले मलाई यत्रो विश्वास गर्नुभएको छ यत्रो साथ दिनुभएको छ देशभरका नेता साथीहरूले मलाई यत्रो विश्वास गरेर मलाई सहयोग गर्नुभएको छ अनि मेरो राजनीति के सङ्कटमा र जसले आजसम्म कुनै दबाव पनि नपरी कसैको प्रभाव पनि नपरी कसैको एक कपचा राख राजनीति यो ठाउँमा आएको छ मेरो सङ्कटमा चाहिँ कसैले उचालेर गर्नुभयो भन्ने पनि छ फेरि कसरी कस्तो उचालेको यो म काङ्ग्रेस मैले मेरो स्पष्ट छ म भन्दा माथि काङ्ग्रेस तर भन्दा माथि मेरो देश नेपाल यति हो मैले जानेको र यसैको लागि मैले गरेको अरू जसले जसकै त कसले के भन्छ भन्ने मलाई नेपाल हिन्दू राष्ट्र नभए चाहिँ नेपालै रहँदैन जस्तो कुरा गर्नुभयो नेपाल भूगोलमा रहेको छ आज हाम्रो के छ के छ स्थिति हेर्नुहोस् त आज हाम्रो नेपालको अब महत्त्वपूर्ण एउटा चाहिँ हाम्रो सार्वभौमताको आधार भनेको हाम्रो नाप, नाप मापनको लागि एउटा पासपोर्ट होइन हाम्रो राजधानी होइन आज नेपाली राजधानीको हैसियत के छ अन्तर्राष्ट्रिय जगतमा त्यति कुरा अनि कहाँसम्म अब तपाईँ आफै संलग्न रहेको दल सबैभन्दा ठुलो दल छ अहिले सरकारमा छ तर तपाईँ सडकबाट माग गरिरहनु भएको छ कहाँ छडक कहाँ छडक यो त ब यो सुन् यो त ठुलो यो त यो सुन्नु काङ्ग्रेसभन्दा माथिको विषय हो भन्दैछु त तपाईँलाई यो त सबै हामी सबै नेपाल जो नेपाल र नेपाली भन्छ है फेरि नेपाल भन्ने शब्द जसले आफ्नो परिचयमा जोड्छ त्यसले कुरा सोध्नु पऱ्यो पार्टीभन्दा माथि जानु पऱ्यो नेपाल किन लेखे नेपाल किन लेखे कोही कोही त नेपाली नलेख्ने पनि छैन अहिले के के पार्टी होइन तर नेपाल जो जसले लेख्छ नि त्यसले नेपाल किन लेख नेपाल रहनु परेन अर्को म अलिकति प्रसङ्ग एउटा प्रश्न गर टुङ्ग्यो मेरो समय सकिया छ अहिले तपाईँ अब त नेपाली कङ्ग्रेस सबभन्दा ठुलो दल त्यो पनि यो सरकारमा छ यद्यपि अब तेस्रो दललाई प्रधानमन्त्री बाँनेर जानुभएको छ यो कति डेमोक्रेटिक कति के ततिर बस्न लैजाउँ तर यही बेलामा सबैभन्दा यो व्यवस्थामाथि प्रहार भएको छ सरकारले काम गर्न नसकेर शासन शैलीका कारणले चाहिँ यो व्यवस्थामाथि भन्दा पनि सरकारले डेलिभरी दिन नसक्दा शासन शैलीका कारण जनतामा वितृष्णा बढ्यो असन्तुष्ट बढ्यो र भोलि यो व्यवस्तै परिवर्तन हुने हो कि भन्ने तबसम्म छलफलहरू भएको छ अन्त तपाईँ भल कसरी सोध्नुभयो भन्नु होइन तपाईँ भन्नु व्यवस्थामाथि नै मैले त्यो धर्मनिरपेक्ष कुरा गरेँ होइन व्यवस्थामाथि नै हो प्रार हुन बेला भएको अब भन भइरहेको छ भनिन्छ तपाईँको के छ यसमा अहिले सरकारले ठिकठाक गरेर गठबन्धन जानुपर्छ भन्ने छ कि के छ गठबन्धनको एकदमै प्रत्यक्ष प्रत्यक्ष यसको वकालत गर्ने पक्षमा मान्छे म हो होइदा जित्नु पनि ठिक छ ठिक छ म त त्यसलाई अस्वीकार चाहिँ गर्दिनँ गठबन्धनमा चुनाव लडाईँ हो म गठबन्धन कारण चाहिँ जित्दैन भने त मोरल लेस कुरा म गर्दिनँ तलको जनतालाई फेरि सोध्नुभयो राम्रो होला होइन थाहा छ मलाई तर कुरो के छ भने तर सरकारको भन्छ नि कार्यशैलीप्रति असन्तुष्टि बढाएछ स्वयं प्रधानमन्त्री असन्तुष्ट हुनुहुन्छ अब यो त मैले धेरै भन्नु परेन होइन अब पार्टीभित्र अब हाम्रो पार्टीको धेरै साथीहरू म पनि मन्त्री भए मान्छे धेरै साथीहरू आउनुहुन्छ गुनासो मलाई hmm. गर्नुहुन्छ मन्त्रीले फोन पनि पन उठाउनु न भन्नुहुन्छ उठा अब मन्त्रीले फोन नउठाएको र मैले के गरेँ मैले पऱ्यो हाम्रो पार्टी यस्तोबाट नेतृत्व गरेर नेतालाई हाम्रो उप प्रधानमन्त्रीलाई भनिदिएको छु यस्तो गुनासो आज मन्त्रीहरूलाई सम्झाउनुहोस् मैले कतिपय भनिएको छु र अरू स्वयं प्रधानमन्त्रीको पार्टीका मन्त्रीहरूको पनि पार्टी त्यो पार्टीभित्र त्यस्तो अब कतिपय व्यक्त अव्यक्त कुरा हुन्छ समग्रमा सरकारको अब यसका पछाडिको धेरै कारण हो सरकारले चाहेर पनि सबै कुरा तथा भनिसक्ने अवस्था नहोला तर पनि कम्तीमा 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 निम्नतम सरकारले कोसिस गराएको छ भन्ने कुरा त हुनुपऱ्यो नि त्यो चाहिँ देखिरहेको छैन र आन्तरिक र बाह्य विश्वास घट्दो छ देशप्रति घट्दो तपाईँहरूको सरकारसँगको स्वार बढी असन्तुष्टि चाहिँ भ्रष्टाचारका फाइल खोलो कि तपाईँहरूको नेता परिहाल्ने कोही न कोही अनि गृहमन्त्रीले समात् नै त्यसले गर्दा पनि यो गृहमन्त्री चाहिँ भएन भन्ने छ होइन तपाईँहरूलाई त्यस्तो होइन बाहिर प्रचार एक ढङ्गले भएको होला प्रचार होइन होइन देखिया छ त्यस्तो होइन त्यस्तो होइन पार्टी सभापति भावी भनेका मान्छे नै समाति अरे होइन त्यो त होइन त्यसलाई हामीले के त्यो त्यसको विरुद्ध कुनै बाहिर त्यस्तो प्रतिक्रिया दिएछौँ र हामीले सरकारले गरेका हरेक काममा कङ्ग्रेसले त समर्थनै गर्छ मात्रै समातियो भन्ने कुरा भयो नि त तपाईँहरू होइन सबैको निष्पक्ष हुनुपर्छ भन्ने त हो नि तेरो यो सरकार चाहिँ परिवर्तन गर्नुपर्छ तुरुन्तै भन्नेमा अहिले कङ्ग्रेस पुग्या छ अरे कि त्यो ढङ्गको भ्रष्टाचारको फाइल खोलो कि परिहाल्छ कङ्ग्रेसका नेता होइन सरकारका कुनै पनि गतिविधिमा काङ्ग्रेस हिस्सेदारी छ सकारात्मक कुराले काङ्ग्रेसको हिस्सा छ नकारात्मक कुरा पनि काङ्ग्रेसको हिस्सा छ त्यो त्यो नैतिक दायित्व त काङ्ग्रेसको हुन्छ नै होइन सरकारले गरेका कुनै पनि क्रियाकलापप्रति काङ्ग्रेसले असहयोग गरेको भन्ने कुरा त्यो गलत कुरा हो व्यक्तिगत रूपमा यो कुनै मन्त्रीको पक्ष पक्ष विपक्षमा काङ्ग्रेस पार्टीलाई जोड्नु कुरा नै गलत कुरा हो तर पार्टीभित्र व्यक्तिगत रूपमा कसैको प्रति सकारात्मक नकारात्मक सो व्यव किसिमको दृष्टिकोण हुनसक्छ त एकजना महामन्त्रीले चाहिँ यो सरकारबाट पार्टी फिर्ता हुनुपर्छ भन्ने भएको छ केन्द्रीय समितिले ल्याउनु पर्यो केन्द्रीय समिति बोल्ने बाहिर बोलेर त कति अब कति यो सामाजिक सञ्जालको राजनीति जिम्मेदिमा बस्ने साथीहरू तपाईँ चाहिँ यो गठबन्धनको पक्ष आउनु अझै पनि म गठबन्धन पछि आउँछु म किन छु भन्दा मैले हिजो पनि आफूले जनताको सँगै बोलायो जे जति कारणले गरेर गठबन्धन बनाएको छ यो यो पार्टी मिलेर गठबन्धन बनाएको छ चुनाव पछि यो गठबन्धन पाँच वर्ष हामीले सरकार चलाउनु पर्छ देशलाई हामीले कुनै परिणाम दिनुपर्छ जनतालाई कहिलेकाहीँ हाम्रो सरकार हामीले नेतृत्व गर्दै गर्दा जनताले कहिलेकाहीँ राहतको अनुभूति हुने किसिमको वातावरण बन्नै पर्छ भन्ने कुरामा म अहिले पनि त अब दुई वर्ष अहिलेको प्रधानमन्त्री प्रचण्डले खाने त्यसपछि एक वर्ष माधव नेपालले खाने फेरि दुई वर्ष शेरवार देव तपाईँको पार्टी सभापतिले खाने गठबन्धनको काम चाहिँ मिलीजुली खाने अब अब देशमा मिलिजुली बाँडी चुडी खाने जनताले राहत नपाउने देशमा समाजमा पाएका छन् भने सुन्नुहोस् अहिले अहिले गुनासो छ भने त छ त त असुविधा त सुकाएर हिँड्ने त्यसको मतलब के हो तत्काल पल्का के अन्त सरकारमा बसेर त डेलिभर दिनु नसक्ने हो नि सरकार त बाहिरमा के हुन्छ कङ्ग्रेस र एमआलएमा मिलेर सरकार बनाउनु सम्झ प्रश्न भनिदियो तपाईँलाई तपाईँले मलाई यत्रो अहिले प्रश्न सोध्नुभयो नि विगतको छयालिस सालदेखि धेरै पट नजाउँ छयालिस सालदेखिको आजको दिनको नेपाली राजनीतिलाई तपाईँहरू त यत्रो रातो पार्टी भनेको नेपालको स्थापित एउटा चाहिँ सामाजिक सञ्चार माध्यम भयो है मलाई आशय लागिरहेको छ तपाईँले मलाई <coughs> अवसर दिनुभयो भने धन्यवाद छ किन ढिलो दिएकोमा चा। भन्ने <laughs> चाहिँ अलिक <laughs> त्यो ल्याकेट नेपाली दलहरूले ने राखेको छौँ हामीले आफै मिलेर मुलुकलाई निकास दिने आफै मिलेर निर्माण गर्ने ल्याकेट राखेका छौँ आफै मिल्ने हैसियत राखेका छौँ ए <laughs> अहिलेको गठबन्धन पनि अर्कैले मिलाइदिएको भोलि अब बन्दै पनि फेरि मिल्ने सिधा कुरा कसले बनाइदियो त्यो विश्लेषण सबै कुरा मैले के तो तो <laughs> के भन्नु अब आउने गठबन्धन नयाँ किन पुष्टि हुन्छ भन्दा ल दुई बहुमत ल्याएर किन पाँच वर्ष नटिकेको छयालिस सालको परिवर्तनको तिस वर्ष आन्दोलन गरेर नेतृत्व गरेका पार्टी आफै आफैभित्र परिवर्तनपछि चौतार छत्तिसी किन भएको गणेश गणेशमाजीले पार्टी छोड्न किन परेको केजीले पार्टी किन छोड्नु छोड्नुभएको पार्टीभित्र विभा विभाजन किन आएको दुई दुईपल्ट चुनाव जितेर पाँच वर्ष सरकार किन चलाएको अझ पछिल्लो गोतक अझ नेपालका कम्युनिस्टहरू कम्युनिस्टका ती जनप्रिय कर्णप्रिय नाराका साथ आएका कम्युनिस्टहरू धन्य दुई तिहाँ ल्याएर पाँच वर्ष किन नचलाएको तिन वर्षमा किन पार्टी फुटेको किन सरकार विघटन भएको किन कसले रोक्यो कसले गरेर आएको किन गर्नु परेको सबै बाहिर कसले गरेर आँदै हो सबै बाहिर शक्तिको हो यहाँ कसलाई मिलाउने कसलाई नमिलाउने बाहिर शक्ति त्यस कारण मैले भने आफ्नो स्वधर्ममा लागेपछि मान्छे नैतिकवान बन्छ क्या भुल्नु कुरा जो मान्छे नैतिकवान बन्छ त्यो मान्छे बलियो हुन्छ नैतिकतामा जानु नैतिक धरातलमा उभिएको मान्छे गरिब होला शारीरिक रूपमा कमजोर पनि होला तर उसको नैतिक उसको आत्मबल पनि अत्यन्त उच्च हुन्छ र समाजको अरू कहिले पनि झुक्नु पर्दैन त्यसको लागि हिन्दू राष्ट्र नेपाललाई हिन्दू हाम्रो वैदिक धर्म रक्षा गर्नु अनिवार्य छ बन्छ यो नेपाल हिन्दू राष्ट्र नत्र नत्र कुनै दिन नेपाल पनि हिन्दू राष्ट्र थियो नेपालमा पनि धेरै हिन्दू थिए अरे अफगानिस्तानको अवस्था पुग्छ हेर्नुहोस् के हुन्छ स्थिति त्यो हिन्दू राष्ट्र बनाएन भने हेर्दै जानुहोस् न भइसक्यो किनभने हाम्रो शिक्षा प्रणालीमाथि गम्भीर प्रहार हुँदै अट्ठाइस सालको नयाँ शिक्षा शिक्षाबाटै नेपाललाई समाप्त पर्ने अर्को घोतक एउटा दृष्टान्त म मेरो दृष्टि म स्पष्ट छु त्यसमा न अब सबैतिर हामी कहिले मिल्न नसक्ने कहिले जुट्न नसक्ने सधैँ आफै कल झगडा मात्रै गरिरहने खालि अवस्थामा पुऱ्याइसक्यो हामीलाई र देश के बोल्नु अब नयाँ पिँढी बच्चै नै अन्तिममै छु तर एउटा नसोधिकन भएन मलाई ठ्याक्क तपाईँभन्दा अगाडि एकजना वरिष्ठ अधिवक्ता हो हुनुहुन्थ्यो यो कुर्सीमा उहाँले भन्नुभएको थियो कि संसद चाहिँ साह्रै प्रभावकारी भएन किन भन्दाखेरि हाम्रा सांसदहरूमा त्यो ल्याकतै भएन त्यो क्षमतै छैन त्यस कारणले चाहिँ संसद प्रभावकारी भएन त्यसैले एउटा विधेयक पास गर्छ कहिलेकाहीँ झुक्किएर पनि तिनवटा नागरिकता भएर यत्रो विवाद हुँदा हुँदाहुँदै महासचिव पनि नियुक्ति गर्छ भन्ने कुरा उहाँले गर्नुभएको थियो जवाफ के हुन्छ त्यति ल्याक नभए सांसद हाम्रो यो छन्सद प्रभावकारी भएन भने तपाईँ सहमत त्यो त एकदम निश्चित हो संसद प्रभावकारी भएको छैन अब यसको फेरि तपाईँलाई लामो उत्तर मैले उत्तर दिनुपर्ने हुन्छ त्यो छ सयजना सांसद किन बनाएको पनि कसैलाई जाऊ कसैसँग उत्तर छैन यो समावेशी समानुपातिक प्रणालीले ल्याएर देशलाई यति हित भएको छ देशलाई आर्थिक रूपमा यति सुधार गर्ने आधार बनाएको छ त्यो दबाबको विशेष छैन र त्यहाँ बहस पनि जति भएर पनि केही दलका केही नेता बसेर जे कुरा निष्कर्ष हुन्छ त्यसैलाई त्यहाँ अनुमोदन गर्ने काम हुन्छ त्यो संसदबाट त्यस कारण तपाईँले भनेको जस्तै विचारक जो वरिष्ठ अधिवक्ताहरू उहाँले राखेका विचारहरू सतप्रसत गलत छैनन् भनेपछि नालायकै छन् सांसदहरू नालायकै भन्ने कुरा भएर कमी कमजोरी कमी कमजोरी छन् बनाइयो स्वयं सबैले भन्छन् हस् एकदमै महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद धन्यवाद छ धन्यवाद छ धन्यवाद आज हामीले विविध विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ र यसका लागि आज हामीसँग हुनु नेपाली कङ्ग्रेसका नेता तथा सांसद पछिल्लो उहाँको एउटा विशेषण पनि जोडिएको छ सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियानका संयोजक शङ्कर भण्डारी कार्यक्रमको निर्धा समय सकिएको छ बिदा दिनुहोस् नमस्ते